अब त साँच्चै नै बर्बाद भयो, हामीले खासै राम्रो नगरेका कारणले किन गएको सरकार प्रतिपक्षमा बस्नु पर्दैन भन्नु गाली खायो। घरि के भन्छन्, घरि के भन्छन्, नभएको कुरा भनिदिन्छन्, भित्रै पनि भनिदिन्छन्, बाहिरै पनि भनिदिन्छन्, भएको नभएको सबै भनिदिन्छन्। एउटा राजनीतिक दल बन्न 70 वर्षसम्म लाग्दो रहेछ। अब 2 वर्षमा राजनीतिक दल बनाउँदा यसको मूल्य तिर्नु पर्दैन र तिर्नुपर्छ? ए यताबाट घन्टी बजाउँदै आए, उताबाट लौरो ठटाउँदै आए, यिनीहरूलाई आउन दिनु भएन हुन्न। अब त मल्टी पार्टी सिस्टम होइन, 2 पार्टी सिस्टममा जानुपर्छ। हामी नै जम्नुपर्छ, हामी नै समाउनुपर्छ, यिनीहरूलाई चाहिँ हटाउनुपर्छ भन्ने कुराको त सार्वजनिक अभिव्यक्ति नै आइसकेको छ नि। टिचर पनि एमालेको काङ्ग्रेसको रासोपाको टिचर हुन्छ र शिक्षा क्षेत्रलाई राजनीतिबाट मुक्त गराउँ भन्नुको अर्थ शिक्षकहरूप्रति हामी अनुदार भएको होइन। हाम्रै पार्टीमा योगदानको मूल्य माग्न थालिसके साथीहरू सुन्नुहोस् न, 2 वर्ष भएको छैन मेरो योगदान छ भन्नुहुन्छ भनेपछि तपाईँ आफै सम्झनुहोस् न, पुरानो पार्टीमा योगदान कति पुग्यो होला? एभ्री वान नोज नो वान नोज भने जस्तो कुरा छ यो, सबैलाई थाहा छ तर कसैलाई थाहा छैन भने जस्तो छ। राजनीतिक नियुक्ति र भर्ती बन्द हुनुपर्छ, यो भागभन्डा बन्द हुनुपर्छ। राजनीतिक भागभन्डामा आफ्नो भाग खोज्दथ्यो भने क्याबिनेटको त्यो बैठकमा म खल्तीबाट 2 नाम उठाएर दिइहाल्थेँ नि त्यहाँनिर, जसरी अरू पार्टीले दिए। किन गएको सरकारमा प्रतिपक्षमा बस्नु पर्दैन भन्नु गाली खायो, गरेर अनि गऱ्यौँ चाहिँ के त गएर के नराम्रो गऱ्यौँ भने त्यो त छैन केही पनि, तर किन गएको सरकारमा? सरकारमा पनि जाने भन्नुहोस् त, राजनीति गर्ने नेता बन्ने गाली खाने अवस्था हुन्छ। अहिले तपाईँहरू कत्रो ठुलो इज्जत छ, भोलि खुदा नखास्ता तपाईँहरू कुनै राजनीतिक दलमा पुग्नु भयो भने फेरि तपाईँले गाली खाने क्रम सुरु हुन्छ। केही गल्ती गर्न पर्दैन, तपाईँले गाली खान सुरु गरिहाल्नुहुन्छ। कारण राजनीति कसले गर्ने भन्ने कुराको एउटा मानक समाजमा बनेको छ, त्यसले बाहेक अरूले राजनीति गर्नुहुन्न भन्ने छ, त्यसको इज्जत हुन सकेको छैन। नहुनुपर्ने कारण केही, तपाईँले केही गल्ती गर्नै पर्दैन, जस्ट जोइन अ पोलिटिक्स अनि भोलि बिहानको सूर्य उदाउने बित्तिकै तपाईँले थाहा पाउनुहुन्छ कि तपाईँ राजनीति सर तपाईँ जतिको मान्छे पनि यस्तो हुनुहुन्न भन्ने मैले सोचेको थिइनँ भनेर आफन्तले तपाईँलाई भयङ्कर गाली गर्छ, जसरी हामीलाई सरकारमा किन सरकारमा जाने भनेर गाली गरेका छन्, गाली गरे जस्तो। तर हामी भन्छौँ योभन्दा बाहेक अर्को कुनै उपाय नै छैन। कुनै अमुक दलको नेताले जस्तो भन्छ त्यस्तै कुरा मान्नको लागि राजनीतिक नियुक्ति लिएर जाने हो कि तपाईँहरू जस्ता विज्ञ मान्छेहरूलाई सही ठाउँमा लिएर मुलुकको नीति फेर्ने हो? देशका सामु यही 2 चोइस, त्यही 2 चोइस भएको हुनाले हामीलाई के लाग्छ भने जति गाली खाए पनि, जति आलोचना सहे पनि, जतिसुकै चाहिँ घेराबन्दी भए पनि यो फेज त पार गर्नै पर्छ। एउटा राजनीतिक दल बन्न 70 वर्षसम्म लाग्दो रहेछ, अब 2 वर्षमा राजनीतिक दल बनाउँदा यसको मूल्य तिर्नु पर्दैन र तिर्नुपर्छ? घरि के भन्छन्, घरि के भन्छन्, नभएको कुरा भनिदिन्छन्, भित्रै पनि भनिदिन्छन्, बाहिरै पनि भनिदिन्छन्, भएको नभएको सबै भनिदिन्छन्। त्यो हाम्रो मूल्य हो, हामी तिर्न तयार छौँ। द्याट्स अ प्राइस, नथिङ इज फ्री, देयर इज नो फ्री लन्च भने जस्तै त्यो राजनीतिमा लागेको हाम्रो मूल्य हो, जसलाई हामीले छोटो अवधिमा पार गर्ने कोसिस गऱ्यौँ। यो त अझ धेरै हुन्छ आक्रमण, जबसम्म हामी तपाईँहरू जस्ता साथीहरूलाई पोलिटिक्सको मेन स्ट्रिममा ल्याएर कुनै ब्यागेज बिना, कुनै भर्ती गर्ने केन्द्र नबनाइकन हामी लाग्दैनौँ, तबसम्म हामीले तिर खानुपर्छ। तपाईँहरूलाई छेक्नका लागि हाम्रो छाती तयार छ, तर हामी यस्तै नीति मन्थनका माध्यमबाट, विज्ञ विद्वानहरूका माध्यमबाट राष्ट्रको नीति कसरी बनाउने, मौद्रिक नीति मात्र होइन अन्य नीतिहरू कसरी बनाउने भन्ने कुरामा गहन छलफल गरिरहन्छौँ। त्यो गहन छलफललाई नतिजामा ल्याउनको निमित्त हामी डकुमेन्टेसनमा काम गरेका छौँ। राजनीतिक दलका रूपमा अलिकति एउटा दललाई सम्पूर्ण रूपमा दस्तावेजीकरण गर्नको निमित्त एउटा पिरियड अफ टाइम, एउटा सर्टेन टाइम चाहिँ लाग्ने रहेछ। हामीले ब्लु प्रिन्ट भनेका थियौँ, हरेक सेक्टरको ब्लु प्रिन्ट बनाउन समय चाहिँ लाग्ने रहेछ। त्यही प्रोसेसमा हामी अहिले अगाडि बढेका छौँ। रवि सर, तपाईँलाई सम्पूर्ण मिडियामा स्वागत। एकदम सम्पूर्ण मिडिया मेरा दाजुभाइलाई, विशेष गरी हाम्रो ताजा मिडिया। रासपाका पूर्व महामन्त्री मुकुल ढकालको अन्तर्वार्ता यति बेला चर्चामा छ। हजुर, उनले त रासपाका रवि लामी छन् नि, सोडी मुवागले र पुरै रासपालाई नङ्ग्याएका छन् क्या, गम्भीर आरोपहरू लगाएका छन्। त्यो अन्तर्वार्ता हेर्नु होला, कस्तो लाग्यो सबै सुरुमा त्यहाँ? यस्तो सबैभन्दा ठुलो कुरा, कसैले नङ्ग्याउँदैमा पार्टी नङ्गिँदैन। एउटा संस्था पार्टी भनेको जनताको हुन्छ, त्यहाँ भएका अराजकता नेताहरू सिद्धिने हुन्, त्यहाँ भएका व्यक्तिहरू सिद्धिने हुन्। यो त मैले सम्पूर्ण माओवादी काङ्ग्रेस सम्पूर्ण पार्टीमा कुरा गर्दा पनि पार्टीलाई हामीले दोष्ने होइन, त्यहाँभित्र भएका चरित्रहीन हतियारा आतङ्कवादी निरङ्कुशताका चाहिँ जुन पैसा लमा कमाउन र देश बेच्न जुन पुग्छन् त्यस्ता आफै छनौट हुँदै जान्छन् भनेर मैले पहिलादेखि भनेको छु। मुकुल ढकालले त निकै गम्भीर खुलासा गर्नुभएको छ नि, यो हेरिसकेपछि त अब रासपा रवि लामिछाने सोनी वागले त सक्यो नि त सर, के खोया हेरेर बसेको त्यो मुकुल ढकाल, अब यो जान्छ जेल। किनभने यसले मजाक कुरा बोलेको छ, सोनी वागले दुनियाँ भुटान जस्तो नाम जोडेर भारतसँग सम्झौता गर्न तयार थियो अरे, नेपाल भारतलाई सुम्पिन तयार थियो अरे सोनी वागले, यो त गम्भीर खुलासा। त सोनी वागले जस्ता व्यक्ति भर्खर पार्टीमा आएर रासपाको एउटा उपसभापति हुनुभएको छ, एउटा भनौँ न अर्थको विज्ञ राम्रो एउटा व्यक्ति हामीले मान्नुपर्छ, पढालिका शिक्षित
शिक्षित व्यक्ति उहाँ आफैमा पनि आएर स्टेजमा आएर मिडियामा आएर जथाहीन बात गर्नुहुन्न नि त उहाँले। अब हामीले के बुझ्नुपर्छ भने जब मुकुल ढकालले तपाईँको रवि लामिछानेको फाइनेन्स काण्डदेखि लिएर पासपोर्ट काण्डदेखि लिएर तपाईँको नागरिकता काण्डदेखि लिएर सम्पूर्ण इत्यादिदेखि लिएर बोल्दै बोल्दै आइसकेपछि यता फेरि उपसभापति सोनी वाग्लेलाई डस्न थालो। सुन्नु, मुकुलले लगाएको आरोप त सत्य होइन रहेछ। सुन्नु न यस्ता कुरा, सुन्नु न, ऊ सत्य थियो भने त आतङ्कवादी र भ्रष्टाचारीको शैलीमा त उही गयो त। त ती कुरा त्यहाँ भएका थिए भने यसले किन सरकारलाई खबरदारी गरेन, सरकारलाई यी प्रुफ किन दिएन? त एउटा देश बेच्ने कुरा कोही व्यक्तिसँग हुन्छ भने त्यतिखेर मुकुल ढकाल के हेरेर बसो? र संविधानमा के लेखेको छ भने अपराधलाई लुकाउन खोज्ने ठुलो अपराधी भनिएको छ भने त्यतिखेर उसले पनि भनेका छन् म त्यतिखेर बोल्न सकिनँ तर अहिले मैले सत्यता बाहिर ल्याए उचालो त यसलाई भन्दा दुर्गे परसाई ऋषि धमलो परचण्डे र केही आरएसएसका दलालीहरूले उचाले र उनले के समेत भनेको छ भने कहिले राजा ल्याउन खोज्दैछ रासपाले भनेको छ, कहिले तपाईँको भुटानलाई भुटान जस्तै बिलान गराउने चाहिँ मोदीसँग कुरा गरेको छ सोनी वाग्लेले भनेको छ, कहिले तपाईँको रविका जथाभावी कुराहरू चाहिँ मसँग सम्पूर्ण कुरा प्रुफ छन् भनेको छ र म अर्कोचोटि प्रेस मिट गर्दाखेरि म सम्पूर्ण प्रुफहरू लिएर आउँछु भनेको छ भने एउटा कुरा तपाईँले के विचार गर्नु भने हिजो पुराना पार्टी फटा भए, पुराना बुढाहरू फुटा भए, अब युवा पुस्ता आउनुपर्छ भन्दै गर्दा रवि लामिछानेले एउटा घरभित्र कोठाभित्र मुकुल ढकालसहित छजना व्यक्ति बसेर घन्टी चिन्ह दिने पनि यही र जुन रासपाको सम्पूर्ण जति पनि विधान छ लेख्ने यही अन्धो, यो अन्धो भिजिलान त्यसले ब्राउन सुगर खान्छ यसले, यसले त्यस्तो अहिले म मोबाइल फेरि म क्यामेरा फुटाइदिन्छु। सुन्नु यता आरोप, म आरोप लगाउने मान्छे हो, मैले त मुकुल ढकाल यस्तो भनेर छ महिना अगाडि रविजीलाई क्लियर भएको थिएँ खुद रासपामा गएर र तिनका नेतालाई राखेर पनि मैले भनेर केही रासपाका मिडियालाई पनि मैले ज्वाला सङ्ग्रौलाहरू जस्तालाई भन्दाखेरि पनि उहाँहरूले त्यतिखेर यो कुरा बुझ्न सक्नुभएको थिएन। सुन्नु यता, हामी भनेको छ नि राजनीतिक होइन क्या, हामी कुटनीतिक धेरै गर्छौँ रवि रत्न चुडालजी। सुन्नु यता, त्यो हिसाबले गर्दा मुकुल ढकाललाई जुन पत्रकारले चाहिँ इन्टरभ्यू लिँदा हिजो अस्तिको दिन जुन इन्टरभ्यू लिँदाखेरि पत्रकारजी हुनुपर्छ भने पत्रकारिता त्यसरी गर्नुपर्छ, उहाँले मुकुल ढकालले सम्पूर्ण कुरा भन्दा भन्दै बिचमा कुरा काटेर उहाँले के भन्नुभएको छ भने यो सम्पूर्ण गल्ती त तपाईँको हो, तपाईँ गलत देखिनुभयो, तपाईँ चाहिँ नराम्रो व्यक्ति देखिनुभयो, त तपाईँ यत्रो दिनदेखि के हेर्नु हुँदै थियो भनेर चाहिँ पत्रकारले सोद्धा मुकुल ढकालको चस्मा खोलेर त्यतिखेर गाला पड्काउनु पर्थ्यो पत्रकारले, सक्नु भएन। सोनी वाग्ले जस्ता व्यक्तिले चाहिँ एउटा भर्खर नयाँ पार्टीमा एउटा देश बनाउँछु भनेर आउने युवाले चाहिँ देशलाई चाहिँ म भुटान जस्तो विलन गरेर इन्डियालाई दिन्छु भन्न सक्ने क्षमता पनि छैन र सोनी वाग्ले जस्ता व्यक्तिका मुखबाट त्यो चिज पनि निस्किँदैन, रासपाका कुनै प्रतिवादी नेताबाट यी चिजहरू निस्किन सक्दैन। किन निस्किन सक्दैन भने हिजो महामन्त्री भएर त्यत्रो रासपा पार्टीमा दुई वर्ष तपाईँको पार्टी खोलेका दिनदेखि त्यो छ सात दिन अगाडिसम्म मुकुल ढकाल हुँदाखेरि आज किन कुनै कार्यकर्ता उसको लागि चाहिँ सडकमा उत्रेन, कुन नेताले चाहिँ उसलाई साइन नगरेको, उसको जुन गर्लफ्रेन्डको काण्ड आएको थियो त्यो गर्लफ्रेन्ड भन्नेले पनि मुकुल ढकालको विरुद्ध साइन गरेको भेटिएको छ भने कुनै पनि तोसीमा कार्कीले पनि यसैको विरुद्ध निरङ्कुस्ता शासन स्टाइलको छ हाम्रो यो मुकुल ढकाल भनिया छ, सोभिता गौतमले पनि त्यही भनिया छ, रासपाका सम्पूर्ण सुमनाले पनि त्यही भन्नुभएको छ, रासपाका सम्पूर्ण कार्यकर्तादेखि नेतादेखि चाहिँ तपाईँको सभापतिसम्मले चाहिँ उसलाई मन नपराउनुको कारण के हो भने उसँग धेरै डकुमेन्टहरू उसको धेरै दिनदेखि क्लियर गरेर उसको पछि लागेर सम्पूर्ण कुरा बुझेर चाहिँ उसलाई चाहिँ कारवाही गरिएको हो भनेर नेपाली जनताले बुझ्नुपर्छ। भनेपछि मुकुल ढकाल आफूलाई कारवाही भएको रिस यति बेला झुटा भ्रम फैलाउँदैछन्। सुन्नु न, उसलाई कारवाही त हुन्थ्यो, यो ड्रग्स युज गर्छ भनेको तपाईँ मान्नु न, यो अन्धोले के बोलो रासपा पार्टीलाई सुई हान्नुपर्छ बिमारी हुन्छ भनौँ, तर रवि लामिछानेलाई चितवनका 56,000 जनताले भोट दिएर पठाउँदा खालि त्यो संसदमा मात्रै बस्ने होइन नि त, ठुल्ठुला पार्टी बाहिर छन् भने उनीहरूसँग साँठगाँठ गरेर गठबन्धन गरेर 3 महिना भए पनि गृहमन्त्री बनाउँदाखेरि केही फाइलहरू त खोलेर उहाँ जानुभएको छ नि त, ती फाइलको अब आवाज उठाउनुहुन्छ भने एउटा कस्तो हुन्छ भने नयाँ पार्टी नयाँ
व्यक्तिभित्र जाने जुन मन्त्री भए पनि लिनुपर्छ, किनभने ट्राल हुन्छ, नयाँ युवाहरूलाई आउने बित्तिकै केही थाहा हुँदैन, केही कुरा चाहिँ अब ओलीजीबाट सिके, केही कुरा प्रचण्डबाट सिके, केही कुरा चाहिँ तपाईँको काङ्ग्रेसबाट सिके भने आज आएर के भन्दैछ भने दुईवटा भोट त गगन थापाले दिएको, साँठगाँठ गरेर चलाएको, दुईजना उम्मेदवारलाई जिताउन सहयोग गरेको र रासपाभित्रबाट चाहिँ सम्पूर्ण कुराहरू काङ्ग्रेसलाई मेसेज पठाएको र काङ्ग्रेससँग मिलेर चलाएको, कहिले ओलीसँग मिलेर चलाएको, कहिले प्रचण्डसँग मिलेर चलाएको भन्छ भने यो भतुवा हामी जनता यसलाई भेट्न जाँदाखेरि दुई तिहाई त तपाईँहरूको एक्लै आउँदैन, बालेन र हर्क गोपी हमालसँग मिलेन भने त यस्तो हुँदैन भन्दा तिनीहरू भनेका राजावादी हुन् रविजी, हामी भनेको चाहिँ एउटा गणतन्त्रवादी हो, लोकतन्त्रलाई हामीले टार्गेट गरेको छ, हामीले संघीयता पनि खारेज गरेको छैन भनेर बोल्ने यही भतुवा हो। ए भतुवा सुने त, तेरा कानका जाली फुटालिदिन्छौँ हामी, किनभने रवि लामिछाने, तपाईँलाई एउटा कुरा थाहा छ, रवि लामिछानेर ल्याउनका लागि कुनै पनि मिडियाले आनन्दले खाना पनि खाएनन् त्यतिखेर सुन्नु, र रवि लामिछानेलाई जुन दिन एउटा स्टुडियोबाट उठाएर पुलिसले पक्रदाखेरि पनि तपाईँको रवि लामिछानेलाई साथ दिने सम्पूर्ण नेपाली जनता र सम्पूर्ण मिडिया थिए, त्यो स्टाइलले ल्याएको युवा पुस्तालाई बदनाम गर्न खोज्ने निरल कुस्ता अपराधी यो भिजिलान्ते यो साला डाका अपराधी चोर त जस्ता अपराधी दुर्गे पर्सैँ र यो नाकको नाडी यो ऋषि धमलो भतुवा त भिजिलान्तेले जब कोही व्यक्ति बेकामे हुन्छ, जब कोही व्यक्ति चाहिँ बर्बाद हुन्छ, अनि बिहारीहरू ल्याएर अनि नेपालका आतङ्कवादी दुई चारजना मुकुल ढकाल र दुर्गे पर्सैँ जस्ता व्यक्तिलाई र युवराज सफल जस्तालाई ल्याएर ठाउँ दिने अपराधी, तेरो प्रेस मिट हामी उडाइदिन्छौँ, यो कुरा विचार गर, त जस्ता भतुवाले गर्दाखेरि आज प्रेस स्वतन्त्रमाथि चाहिँ डब्बा लगाएको छ ऋषि धमला भतुवा, आज आएर के भन्दै थियो भने ओलीजीले मलाई थुन्छन् भनेर, मैले त ओलीजीलाई पहिले प्रधानमन्त्री हुन्छ भनेको थिएँ धादिङको पुरोग्राममा भनेर बाँच्दैछ ऋषि धमला भने, ऋषि धमला जस्ता भतुवा अब जेल जानुपर्छ, दुर्गे सबैभन्दा पहिला यो जानुपर्छ, यो भतुवालाई जेल हाल्नुपर्छ, यो हाम्रो यो मुकुल ढकाल भिजिलान्ते यत्रो छ साइज, अहिले मुकुल ढकालले त रवि लामिछानेको दुईवटा पासपोर्ट छ, सहकारी ठगेको पनि छानबिन हुनुपर्छ, जेल हाल्नुपर्छ भन्ने आशा व्यक्त गरिसक्यो, तपाईँ फेरि मुकुललाई जेल हाल्नुपर्छ भन्ने, संविधानमा के लेखेको छ भने अपराधलाई लुकाउन खोज्ने अपराधी हुन्छ भनिएको थियो, त यत्रो दिन मुकुल ढकाल क्लियर थियो भने रासपामा के खोया हेरेर बसेको थियो, यसरी नै बाहिर निक्लिन सक्थ्यो होला, रविको डरले बोल्न सकिन भने नि त, रविको डरले बोल्न सकिन, अहिले मैले सत्य तथ्य बाहिर ल्याएँ भनिसकेँ, रवि लामिछानेको पार्टीको विधान के छ भन्नुहुन्छ भने सभापतिलाई पनि कारवाही हुन्छ, त्यहाँ कसैलाई बकस हुँदैन, त्यो त अहिले रवि क्लब भइसक्यो अरे, सपामा कानुन खतरा बनाइएको छ, त्यसमा रविजीलाई पनि माफ हुँदैन गल्ती गर्दा, सोडिमजीलाई पनि हुँदैन, तोसीमालाई पनि हुँदैन, सोभिता सुमाना जति झाहरू जति आएका छन् यिनलाई कसैलाई पनि बाँकी राख्दैनन्, त्यहाँको सिस्टम छ रासपाको, म पनि त्यहाँ गएर एकचोटि छिरेर त्यहाँको विधान पढेको छु, त्यो हिसाबले गर्दा म के भन्छु भने मिडिया दाजुभाइहरूलाई जस्तो तपाईँ र म दोस्ती छौँ, मैले केही अराजकता काम गर्छु अर्थात् म चोर छु म लुट्छु ढाका ढाल्छु भने त तपाईँले राम्रो मान्छे हो भने त त्यतिखेरै आएर पुलिसलाई खबर गर्नुपर्छ नि त, राज्यलाई खबर गर्नुहुन्छ, अनि म चोर्ने बेलामा तपाईँ बाँडेर खाने, अनि मैले लुटेर ल्याएको पनि तपाईँ खाने, मैले देश बेच्दा बेच्दै पनि भागभन्डा गरेर खाने, अनि तपाईँलाई चाहिँ त्यो केही कथन चाहिँ एउटा व्यक्तिले कारवाही गरौँ भने पार्टीले कारवाही गरौँ अर्थात् केही चिजले कारवाही गरौँ भने चाहिँ रविरत्न चुडाल यस्तो हो भनेर भन्दा त कानुनले त तपाईँलाई पकड्छ भने आज मुकुल ढकाललाई कानुनले पकड्छ, त्यो पनि विचार गर्नु होला, किनभने जुन अराजकता बोल्दैछ नि यो भनेको गैर एकदम यो यस्तो कुराखेरि त म तपाईँलाई एउटा कुरा भन्छु, दुर्गे पर्सैले पनि यस्तो बोल्दैन, उनले त मैले भनेको कुरा सत्य हो कि झुटो हो भनेर म लाइभ डिटेक्सन टेस्ट दिन तयार छु भनिसके, ल्याओस् न सम्पूर्ण कुरा ल्याओस्, रेकर्ड होला उसँग, भिडियो होला होइन, तर यति कुरा चाहिँ के कुरा याद गर्नु भने यत्रो दिनसम्म यो मुकुल ढकालले दुई वर्षसम्म पार्टी सञ्चालन गरेर आज आएर यी कुरा खोतल्नु, यी हावादारी कुरा कुनै प्रुफहीन यी चाहिँ कुनै लेभलमा दर्तै नहुने कुराहरू चाहिँ आएर यो तरिकाले गर्नु भनेको चाहिँ मुकुल ढकालको जिन्दगी जेलभित्र सिद्धिनु हो र नेपाली जनताको धुलाइ खानु हो मुकुल ढकालले, किन भन्नुहुन्छ भने झुट त यसले फलायो, अफुवा यसले फलायो, आज यो देशका नागरिकमाथि डब्बा हावा बोलिदियो भने मुकुल ढकाललाई नेपाली जनता सम्पूर्णले
पुरै मुद्दा दर्ता गरेर हामीले मुकुल ढकाललाई जेल हाल्नुपर्छ कि रासपामा यस्तो व्यक्ति अब नछिरोस् र यस्तो र म दोस्रो कुरा तपाईँहरूलाई भनिदिन्छु, रासपा पार्टीमा राजा ल्याउँछु भनेर छिर्ने मान्छेले नछिर्दा पनि हुन्छ, र रासपा पार्टीमा जो लोकतन्त्रलाई चाहिँ उसले मान्छ, जो गणतन्त्रको विरुद्ध बोल्दैन, त्यस्तो व्यक्ति मात्रै रासपामा जाने हो भने मुकुल ढकाल भनेको चाहिँ एउटा कस्तो भन्नुहुन्छ भने अरूले खटाइएको भतुवा हो, जस्तो हामी कहाँबाट परिचालित भयो प्रमाणै प्रमाण छ, बोलिराखेको छ त उसले, रवि कहिले काङ्ग्रेससँग गएका छन्, कहिले एमालेसँग गएका छन्, रासपाका सम्पूर्ण कुराहरू चाहिँ विधानहरू ल्याएर चाहिँ सूचना दिने रासपै हो काङ्ग्रेसलाई भनिरहेछ भने यी सम्पूर्ण कुराहरूका डिटेली जबसम्म मुकुल ढकालले दिन सक्दैन तबसम्म मुकुल ढकाललाई धेरै खतरा हुनेवाला छ, र मुकुल ढकालका कल डिटेलदेखि लिएर मुकुल ढकाल कहाँ कहाँ गएकोदेखि लिएर सम्पूर्ण कुराहरू उतार चढाव चाहिँ रासपाबाट चाहिँ केही व्यक्तिहरूलाई रवि लामी छानेज्यूले पनि खटाउनु भएको छ, मुकुल ढकाल कहाँ गयो त्यो अभियान लिएर जाँदाखेरि कसकोमा सुतो कुन होटलमा खायो कोसँग भेट भयो यी सम्पूर्ण कुरा डकुमेन्टहरू चाहिँ रासपा पार्टी एउटा संस्था हो नि त, मजाक होइन नि त, रवि लामी छानेको पार्टी होइन नि त, नेपाली जनताको पार्टी होइन, मुकुलले त त्यो रासपा भनेको अहिले रवि लामी छानेले कब्जा गरेका छन्, रविको क्लब हो, म रासपा फिर्ता ल्याउँछु भन्नु भइसक्यो, सुन्नु न सुन्नु, यसका खुट्टा भाँचिदिन्छौँ अब हामी, रासपा फिर्ता अहिले ल्याउनु पर्छ, अहिले रासपा त रविको क्लब भन्नु जस्तो त देखिएको छ नि त, सुन्नु न सुन्नु, रासपा क्लब यो दुनियाँ इत्यादि कुरा नगरौँ, रासपा भनेको चाहिँ नेपाली 15 लाख नेपाली जनताको, र रविजी 3 महिना गृहमन्त्री हुँदाखेरि 15 लाखहरू थपिए 30 लाख भए, मुकुल ढकालले यो गर्दाखेरि अरू 15 लाख थपिएर चाहिँ अहिले रविजीका लागि नेट 50 लाख पगडी चाहिँ रविजीसँग अलरेडी रेडी छन्, र मुकुल ढकालले मुलपानी जाँदाखेरि पनि अराजकता आतङ्क शैलीमा बोलो, पश्चिम जाँदाखेरि पनि आतङ्क शैलीमा बोलो, इलामको चुनावमा यसले ठुलो अराजकता मचायो, इलामको चुनावमा रासपाले हार बिहोर्नु भनेकै मुकुल ढकाल हो, मुकुल ढकालले नै यो केसलाई चाहिँ बर्बाद बनाएर चुनावी इलामबाट हराएको हो, यो कुरा तपाईँ हामीले बुझ्न जरुरी छ, र तपाईँको अहिले तत्काल हेर्दाखेरि रविलाई मुकुल ढकाल, हर्क साम्पाङलाई सञ्जिता धमला, यो भनेको बडा गैर जिम्मेवारी काम कुन अराजकतावादीले गर्दैछ, यसको पनि एकदम नेपाली जनताले निगरानी राख्दैछन्, र यस्ता व्यक्तिहरूलाई जुत्ताको माला लगाएर धरानमा भानुचोकमा हुन्छ भने सो यो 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 हाम्रो यो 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 आलुको गेडो जत्रो यो मुकुल ढकाललाई काठमाडौँको टुडी खेलमा कालो मोसो दलिनेवाला छ, र मिडिया दाजुभाइ र सम्पूर्ण नेपाली जनता हामीले के बुझ्नुपर्छ भने जसले यो देशलाई चाहिँ एउटा निरङ्कुशता शासन गर्न खोज्छ त्यस्तालाई पनि कारवाही गर भनेर हामीले आवाज उठाउनुपर्छ, र मुकुल ढकाल भनेको चाहिँ निरङ्कुशता शासन बोकेको एउटा भनौँ न एउटा दुर्गे पर्सै जस्तो हिटलर जस्तो क्या, दुर्गे पर्सैको पनि बानी व्यवहार हिटलरको छ त, क्रुड स्टाइलको छ, उसले उसको आलोचना गर्यो भने मारिदिने ठोकिदिने जेल हालिदिने बलात्कारी लगाइदिने गर्छ भने मुकुल ढकाल पनि त्यहीँबाट सञ्चालन भएको छ, र केही दिनमा मुकुल ढकाल जेल गएन भने मुकुल ढकाल र दुर्गे पर्सै एउटै अभियानमा हिँड्नेवाला छन्, त्यो हिसाबले गर्दा यी व्यक्तिलाई शुक्रबारसम्म जेल हाल्नुपर्छ, यो ओलीजीको काम हो, र यति भन्दै सम्पूर्ण मिडिया दाजुभाइ र 2,91,00,000 जनताबाट म बिदा माग्छु, हस् थ्याङ्क यू, हाम्रो ताजा मिडियालाई धेरै धेरै धन्यवाद, थ्याङ्क यू, हस् थ्याङ्क यू, हस् हजुरलाई पनि एकदम स्पेसल ताजा मिडिया।